एउटा गीत गिराउन न ल, मादल पनि बजाउने, गिराउन पनि ल। अन्त नि ल ल ल, त्यो काठमाडौँमा झराउला भने गीत ल एकचोटि जान्छ ल फेरि। समय देऊ सानो ल, समय देऊ बाबु ल, समय देऊ ल ल ल, भगाइ लान्छु भन्ने त्यसो गरेर बागै लन्छु काठमाडौँ दमौलीमा झराउला बिचर गएर सैली निम्तु गराउला। यो तपाईँले लास्टमा गर्ने स्टेप चाहिँ तपाईँको के हो नि, त्यो तपाईँले यस्तो गर्नुहुन्छ नि, त्यो चाहिँ के हो नि, तपाईँले कसरी गर्नुभयो? त्यो लास्टमा कि भ्याउने बेलामा मादलले के नमस्कार गर्नुभयो हो, गर्नु त एकचोटि फेरि त्यो स्टेप कस्तो दामी लाग्यो कि, त्यो चाहिँ तपाईँको जान्छ अब विदेशमा। अब लास्टमा गर्नुहुन्छ नि, ढुङ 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 गरेर लास्टमा अब गीत सक्यो, गीत सक्यो, अर्को राम्रो गीत आउँ कि एउटा अनि राम्रो। ओ भाइ बिहा गरे है यो दाइले, त्यसो भनेको छोरा छ अरे छोरी छ अरे नभन्दाखेरि गर्छ उसले आफ्नो मर्जीले भन्ने। तपाईँले त्यो ज्याकेट त्यो प्यान्ट तपाईँ आफैले च्यात्नु भएको कुन त्यो प्यान्ट के अनि उनी दाइ हो सिएम छ त, तिमी चाहिँ कान्छ भाइ, कान्छ दाजु, दाजु
अनि ओ त्यता नि दाइ हो कि भाइ हो कुन ओ त्यता नि भाइ नि दिदी हो यस्तो भयो यहाँ बसेको छ नि दुईटा त्यो चाहिँ दुईटा चाहिँ दाइ हो त्यो चाहिँ त्यो चाहिँ भाइ त्यो चाहिँ दिदी हो छोरा हो पानी कुवाको भनौँ त्यो नि हुन्छ हुन्छ अहिले मेरो आउँछु म पानी कुवाको यो जीवनमा तिमीले रुवाको भन्ने ल ल हस् हुन्छ जीवनमा बिसानै गाइरहेको तपाईँले के रक्सी खानुहुन्छ रक्सी जाँड खानुहुन्छ हुन्न त्यही भएर अलिअलि लागे जस्तो भयो के कति खायो त्यो मान्छे के त्यो खेतको माझ जमा घर के सुँगुर पालेको त्यहाँ चाहिँ ज्यार खायो अन्त आएर यो पक्काको बुढीको के त्यो दोकान छ नि त्यहाँ आएर चाहिँ त्यहाँ चाहिँ रक्सी खायो किन्दै त खानु पर्यो नि अलिअलि बानी टन्नै भरियो न त राजा कहिले भरियो त्यो ब्याग टन्नै ब्याग टन्नै भरियो भनेको होइन धेरै धेरै त घटी घटे छैन भर्खर अलिअलि ठिक्क तिसको चाहिँ खाएन बरु मैले पच्चिसको खायो बरु अन्त त्यो त्यसै दिए हो फेरि त्यसो भन्छ तपाईँहरूले त हाम्रो घरतिर आउनु पर्यो नि त हाम्रो घरतिर जानुभएको थियो अरे अस्ति नि हो के ए नबिर्सिनु भएको रहेछ है तपाईँले त साथी गएको छ त 150 दियो नि 150 दियो राति हुँदा बाल्दै हिँड्यो नि
एउटा लाइट किनेर दियो अब हामी दुई फुर्लुङ बोकेर आहाँ माछा मार्न आएको पैसै छैन ल क्यामेराले सेल्फी हालौँला भनेको गीत छ नि कस्तो राम्रो त्यो छ त्यो अहिले भर्खर गिराउनु भएको थियो नि तपाईँले खिचेको क्यामेराले सेल्फी हालौँला त्यो फुलबारी जाउला सँगै बस होला भन्ने होला अन्त क्यामेराले भन्ने कि त्यो भन्ने अघि त्यो गिरा थियो र गिरा थिएन उता गिराउनु भएर कि त्यो नि गिरा थियो नि एकताल त हो र थाहै भएन नि त के बिर्सियो हो यहाँ हामी बिर्सियो हो क्या कि उसले गीत गाउनु भन्दा दसवटा कुरा गर्छ नि पछि अचार खानु एउटा ल्याएन एउटा होइन म त पाँचवटा दिन्छु खै छिटो गिदाउ पहिला अन्त गिदाइहाल्छु के तेरो म सबै दिन्छु कि गङ्गटो पनि छ मेरो मेरोमा दिने त्यही हो पाँचवटा नि छैन ल अचार खाने हो अचार अचार त भइहाल्छ नि त्यो पहिला के अहिले ठिक्क ठिक्क भयो नि पहिला पोल्यो अन्त त्यो खुर्सानी धुप पिन्यो त्यो त्यो राखेर त्यो राम्रो पोलेर राम्रो पिन्दियो तेल दियो के त्यस्तो गरिदियो अन्त अन्त त्यहाँ अचार बनाएर के अरे बासी खाइदिने कि भाँसिङ हो के रक्सिङ त मिल्दैन रक्सिसिङ त त्यो रक्सिसिङ त त्यो कता राख्ने त्यो गाउँबाट ल खोल्तीमा हाल्नु ल खोल्तीमा हालेर अनि गिदाउनु क्यामेराले सेल्फी हानौँला अघिको जस्तो ल क्यामेराले ल फुलबारी जाउँला सँगै बसौँला क्यामेराले सेल्फी आनौँला भन्ने कस्तो दामी हो कि स्वर चाहिँ जाउँला सँगै बसौँला क्यामेराले सेल्फी आनौँला स्टेप बाई स्टेप गर्छ नि त यो लास्टको स्टेप चाहिँ दामी हो कि